कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा बिहीबार भित्र आउने राष्ट्रिय परीक्षा बोर्ड को भनाई। पूर्व अर्थमन्त्री जनार्दन शर्मा माथि को छानबिन प्रहरी को सिलबन्दी फोरेन्सिक रिपोर्ट समिति में पुग्यो आज खोलिंदै। गायिका दिलमाया सुनार को हत्या आरोपी श्रेष्ठ कारागार चलान। चिनियाले चलाएको कल सेन्टरमा प्रहरीको छापा 41 जना पक्राउ। वीरहरूको विषयमा नयाँ पिँढीलाई पनि जानकारी गराउन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। काठमाडौँ र धरानमा साइरन रूपी उदाएका युवाहरूको भाषा बुझ्न जरुरी रहेको सभामुख अग्निप्रसाद सापकोटाको धारणा। धेरै पैसा खर्च गर्न नसके चुनाव जित्न गाह्रो हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताका लागि पत्रकारको साथमा रहेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको टिप्पणी। द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। पर्यटन मन्त्री जीवनराम श्रेष्ठसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भेट। नागरिकता पाउन खुकुलो बनाउन विधेयक नल्याइएको गृहमन्त्री बालकृष्ण खाँडको दावी। सम्बन्धित देशको नागरिकता त्यागेपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको धारणा। नागरिकता विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने सांसद खेमलाल देवकोटाको टिप्पणी। सरकारले बल मिच्याई गरेर नागरिकता विधेयकलाई ल्याएको राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालको भनाई। कला संस्कृति र साहित्यबाट नेपाललाई विश्वमा चिनाउनु पर्ने कङ्ग्रेस केन्द्रीय सदस्य रामहरि खतिवडाको टिप्पणी। अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको हुने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। 3 अर्ब लगानीमा विराटनगरमा सेन्चुरियन मल बन्ने। कृषि क्षेत्रमा युवा पुस्ताले लगानी गर्नुपर्ने माले नेता महेश बस्नेतको भनाई। उद्यमशीलता विकास र रोजगारी सृजना गर्न स्टार्टअप आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता रहेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको धारणा। गएको 24 घण्टामा नेपालमा थप 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 1 जनाको मृत्यु। सिमसिमे पानीको विवाद पुनः बिउतियो। प्रेम राजा महतले गीत अतिक्रमण गरेको भन्दै रेखा शाहले दिन म्युजिक नेपालमा निवेदन। चलचित्र छक्का पञ्जा 4 को छायाङ्कन सुरु। मौद्रिक नीतिले बैङ्कहरूको नाफा घटाउने पवन गोल्यानको धारणा। नेप्से परिसूचक 54.45 अङ्कले वृद्धि। साफ U20 च्याम्पियनसिपको पहिलो खेलमा नेपालले मालदिव्समाथि 4-0 जित निकाल्दै सुखद सुरुवात गर्यो। आसन्न नेपाल T20 लिगको फ्रेन्चाइज टोली लुम्बिनी अल स्टारले आफ्नो लोगो सार्वजनिक गर्यो। र समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्भ नबस्ने कारणहरू के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरी। आज मिति विक्रम सम्म 2079 साल साउनको 10 गते मङ्गलबार, इस्वी सम्म सन् 2022 जुलाई 26 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ SEEको नतिजासँग सम्बन्धित प्रसङ्गबाट। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा SEEको नतिजा अबको 2 दिनभित्र सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डको माध्यमिक शिक्षा परीक्षाको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक अर्जुन कुमार राय माझीली 2 दिनभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो आजलाई छोडेर 2 दिनभित्र रिजल्ट हुन्छ, बिहिबारभित्र सार्वजनिक हुन्छ उहाँको भनाइ छ। 2079 साल वैशाखको 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको 2078 सालको SEEको परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी भएका छन्।
नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर सम्बन्धी रिपोर्ट संसदीय विशेष समितिलाई बुझाएको छ। बजेटमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएको भनी उठेको प्रश्नबारे छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मगाएर अध्ययन गरेको थियो। अध्ययनका क्रममा जेठको 14 गते रातिको सीसीटीभी फुटेज नभेटिएपछि जानकारी माग्दा मन्त्रालयले सिस्टम अनुसार रहेको सीसीटीभी फुटेज पठाएको जवाफ दिएपछि छानबिन समितिले जेठ 14 गते फुटेज डिलिट भएको भनी रिकभर गर्न सिस्टम नै नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। छानबिन समितिका सचिव सूर्येन्द्र अर्यालका अनुसार प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले समितिलाई रिपोर्ट बुझाएको छ, तर त्यो रिपोर्टमा के छ भनेर आज सार्वजनिक गरिने उहाँले बताउनु भएको छ। सेलबन्दी रिपोर्टमा लिखित मात्रै छ कि सीसीटीभी फुटेज पनि छ भन्ने बारे नखुलेको बताइएको छ। लोक दोहोरी गायिका दिलमाया सुनारको हत्या अभियोगमा उनका प्रेमी खिल बहादुर श्रेष्ठलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। न्यायाधीश कृष्ण जङ शाहको इजलासमा भएको थुनछेक बहसपछि श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। गत असार 11 गते काठमाडौँको नेपालटार स्थित डेरामा गायिका दिलमाया सुनार मृत अवस्थामा भेटिएकी थिइन्। त्यसपछि प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार श्रेष्ठले सुनारको हत्या गरेको स्वीकार गरेका थिए। श्रेष्ठ केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलमा चलान भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। काठमाडौँको तिनकुने स्थित गैरीगाउँमा चिनिया नागरिकले चलाएको अवैध कल सेन्टरमा छापा हानेर प्रहरीले 41 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 14 जना महिला र 27 जना पुरुष रहेका छन्। उनीहरूमध्ये 8 जनालाई प्रहरी वृत्त गौशाला र अन्यलाई नगर प्रहरी कार्यालय भ्रकुटी मण्डपमा राखिएको छ। प्रहरीले चलाएको सर्च अपरेसनका क्रममा अवरोध गर्न खोज्ने 8 महिलालाई गौशाला लगिएको छ। उनीहरूले स्काई वर्ल्ड सर्भिस प्रालीको नाममा कल सेन्टर स्थापना गरेका थिए। उक्त कम्पनीको नामबाट साइबर अपराध भइरहेको सूचनाको आधारमा काठमाडौँ प्रहरी, नगर प्रहरी, प्रहरी वृत्त गौशाला र बानेश्वरले संयुक्त अपरेसन चलाएको थियो। यो कम्पनीमा प्रहरी टोली 6 महिना अघि पनि पुगेको थियो। प्रहरी स्रोतका अनुसार कल सेन्टरमा काम गर्ने सञ्चालक र कर्मचारी बीच विवाद भएपछि कर्मचारीले प्रहरी कन्ट्रोल सहमा फोन गरेका थिए। त्यस क्रममा प्रहरी वृत्त गौशालाको टोली गैरीगाउँ स्थित कार्यालयमा पुगेको थियो। सञ्चालकको खातामा जानुपर्ने पैसा सिधै कर्मचारीको मोबाइलमा पुगेपछि सबैको मोबाइल जफत गरेछन्। काठमाडौँ प्रहरीका एक अधिकृत भन्छन्, मोबाइल सञ्चालकले खोसेपछि कर्मचारी र सञ्चालक बीच झगडा भयो। विवाद बढेपछि प्रहरीलाई पनि त्यहाँ बोलाइएको थियो, तर प्रहरीले त्यसबेला छलफल गरेर छोडेको थियो। आइतबार चिनिया नागरिकले यहाँबाट साइबर अपराध गरिरहेको सूचना पाएपछि छापा हानेको थियो। त्यस क्रममा 7 जना महिला कर्मचारीहरूले प्रहरीको सर्च अपरेसनमा अवरोध गर्न खोजेका थिए। अवरोध गर्न खोज्नलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। काठमाडौँको कमलादेवी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248 जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री देउबाको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रिय एकताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गर, एमसिसीको मतियार शेरबहादुर देउबा मुर्दाबाद लगायतका नारा लगाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिँढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार प्रसार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। उहाँले पृथ्वी नारायण शाहको पालाबाट सुरु गरिएको नेपालको एकीकरणको कार्यलाई अगाडि बढाउन भीमसेन थापाको भूमिकाको प्रशंसा गरेर नसकिने बताउनुभयो। ब्रिटिस साम्राज्यताका दक्षिण एसियाली मुलुकलाई एक हुन आग्रह गर्नुभएको र दक्षिण एसियामा नै एक उदाहरण भएर प्रसिद्धि कमाउनु भएको व्यक्तिको रूपमा भीमसेन थापालाई उहाँले स्मरण गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रमा जिपिएस समृद्धि अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानहरूमा युवाहरूको आवाज रूपी सङ्केतको रूप देखा परेको बताउनुभयो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटपुट सङ्केत देखा परे पनि साइरन रूपी यी सङ्केतको भाषा बुझ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले पर्याप्त फलफुल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा
2,50,000,000 को खाद्य वस्तु आयात हुनु दुखद भएको बताउनुभयो। सभामुख सापकोटाले खरानी समेत नेपालमा आयात हुन्छ भन्ने सुन्दा अचम्मित भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। पार्टी कार्यालय पेरिस टाँडामा आयोजित नेकपाका संस्थापक सदस्य नरबहादुर कर्मचार्यको नवौं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले अबको निर्वाचनबाट दलाल पुँजीपति, नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको भन्दै राजनीतिक दलहरूमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले चुनावमा धेरै पैसा खर्च गर्न नसकेर तिकडम गर्न नजाने चुनाव जित्ने गाह्रो रहेको बताउनुभयो। उहाँले स्थानीय तहको चुनावमा नै गाउँपालिका अध्यक्षका लागि 10 करोड रुपियाँ खर्च भएको जानकारी पाएको उल्लेख गर्दै सङ्घ प्रदेश चुनावमा सांसदको खर्च 1 अर्ब माथि हुने बताउनुभयो। अध्यक्ष दाहालले श्रमजीवी जनता र क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने कुरा सपना झैँ भएको बताउनुभयो। दाहालले अहिलेको निर्वाचन प्रणालीले देशलाई नराम्रो दिशातर्फ लैजाने बताउनुभयो। उहाँले देशको शासन प्रणाली पनि शासन देश अनुकूल नभएको बताउनु भएको छ। अध्यक्ष दाहालले अहिले सांसद हुन करोडौँ खर्च गर्न तयार हुने भनेको मन्त्री र प्रधानमन्त्री बन्नका लागि भएको बताउनुभयो। उहाँले भ्रष्टाचार संस्थागत हुने कारण निर्वाचन प्रणाली र शासन प्रणालीभित्र अन्तर्निहित रहेको उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालले यसबारेमा माओवादी पार्टीलाई मात्र वैधानिक, राजनीतिक र नैतिक रूपले बोल्ने आधार रहेको पनि दावी गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताका लागि पत्रकारहरूको साथमा रहेको बताउनुभयो। सूचना तथा प्रसारण विभागले संचार मन्त्रालयमा आयोजना गरेको ज्येष्ठ पत्रकार वृत्ति वितरण तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै मन्त्री कार्कीले सरकार मर्यादित प्रेस, अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई अक्षुण राख्न पत्रकारहरूको साथमा रहेको बताउनु भएको हो। उहाँले सरकार प्रेस जगतको साथमा रहेको बताउनुभयो। मन्त्री कार्कीले समाजलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यवसायिक पत्रकारिता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विश्वास आर्जन गर्ने पत्रकार जमातको आवश्यकता रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई प्रदेश मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको अहिलेसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकालेको छ। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू अहिलेसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिले आयोजनाको लागत बढ्न नदिन तथा गुणस्तरीय काम गर्नमा जोड दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भेट भएको छ। सिंहदरबारमा रहेको मन्त्रालयमा भएको भेटमा मन्त्री श्रेष्ठले COVID-19 महामारीबाट अति प्रभावित पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्ने मन्त्रालयको कार्य योजनामा महानगरपालिकासँग सहकार्य गरिने बताउनुभयो। काठमाडौँ, पाटन, भक्तपुर र किर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने योजना रहेको बताउँदै मन्त्री श्रेष्ठले काठमाडौँका पालिका सरकारहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। साथै उहाँले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ मन्दिर र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पद यात्रामा जोड्ने योजनामा पनि महानगरपालिकाको सहयोग आवश्यक रहेको बताउनु भएको छ। भेटमा महानगरपालिकाका मेयर शाहले आउँदो इन्द्रजात्राको अवसरमा विदेशका विभिन्न सहरका मेयर र पाहुनाहरू काठमाडौँ आउने जानकारी दिँदै इन्द्रजात्रा व्यवस्थापनमा विभिन्न निकायबाट हुन सक्ने सहयोगबारे चासो राख्नु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको बताउनुभयो। राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकाले आशंका नगर्न सांसदहरूलाई आग्रह समेत गर्नुभयो। गृहमन्त्री खाँडले नागरिकता ऐन पनि आवश्यकताअनुसार परिष्कृत हुने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको बताउनुभयो। उहाँले कसैको पनि दबाब, परामर्श र सल्लाहमा नागरिकता संशोधित ऐन नल्याएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिनु पहिले आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान राख्नुपर्ने बताउनु भएको हो। उहाँले सो प्रक्रिया पूरा गरेपछि मात्रै नागरिकता प्रदान गर्नुपर्ने बताउनुभयो। नागरिकताको समस्या समाधान गर्न सरकारले विधेयक ल्याएर ठिक गरेको भए पनि कतिपय प्रावधानहरू सच्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गर्नुभयो। सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्दै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य श्रेष्ठले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको बताउनुभयो। उहाँले यस्तो चलन लोकतन्त्र र संसदीय मामिला कमजोर हुने पनि उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने बताउनुभयो। राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भएको बताउनुभयो। यद्यपि सो व्यवस्थाको दुरुपयोग हुन सक्ने उहाँले आशंका व्यक्त गर्नुभयो। लोभ लालच देखाएर अथवा धम्काएर नक्कली आमा खडा गरिने हो कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। त्यस्तै आमाको नामबाट नागरिकता दिन आमाले सो घोषणा गर्नुपर्ने कुराले महिलाको निष्ठा आदर्श र पवित्रतामाथि नै अपमान भएको उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य पौड्यालले विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताउनु भएको हो। उहाँले राज्य व्यवस्था समितिमा 22 महिना छलफल भएर ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याइएको भन्दै सो प्रक्रियाप्रति आफ्नो असहमति रहेको स्पष्ट पार्नुभयो। उहाँले विधेयक प्रक्रिया मिचेर ल्याउनुले संसदको अवमूल्यन गरिएको बताउनुभयो। त्यस्तै सांसदहरूको स्वविवेकको निर्णय गर्ने अधिकारको पनि अवमूल्यन भएको उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाले नेपाललाई कला संस्कृति र साहित्यको माध्यमबाट विश्वमा चिनाउनु पर्ने बताउनु भएको छ। ललितपुरमा नेपाल ललित कला सङ्घले कला संस्कृतिको उत्थान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता खतिवडाले नेपाललाई चिनाउने र प्रख्यात गराउने नेताको भाषणबाट नभई कला संस्कृति र साहित्यबाट भएको बताउनुभयो। उहाँले अहिले नेपालमा रातभरको सेटिङ र मिटिङका आधारमा देश चल्ने भन्दै यस्तो प्रवृत्तिलाई हटाउन आवश्यक रहेको बताउनुभयो। नेता खतिवडाले अहिले एउटा राजनैतिक पार्टीले अर्कोलाई गाली गर्ने र एउटा नेताले अर्को नेतालाई गाली गर्न लागि पर्नुको कारण विद्यालय तहमा सिकाइएका इतिहासका परिणाम भएको बताउनुभयो। उहाँले विद्यालय तहमा राणाहरूले एकले अर्कालाई सकेर आफू शक्तिमा गएको इतिहासहरू पढाइएको र त्यसबाट नराम्रो ज्ञान मात्रै लिँदा यो परिणाम देखिएको बताउनुभयो। उहाँले इतिहासबाट राम्रा कुरा सिकेर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा अगाडि बढ्ने बताउनु भएको छ। ललितपुरमा नेपाल ललित कला सङ्घले कला संस्कृतिको उत्थान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। शर्माले बदलिएको कङ्ग्रेस र बलियो कङ्ग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज हामी बनाएर जान कङ्ग्रेस सक्षम रहेको दावी गर्नुभयो। उहाँले नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा नेपाल देशलाई समुन्नतिको उचाइमा लैजान बाटोमा नेपाली कङ्ग्रेस पार्टी सक्षम रहेको बताउनुभयो। शर्माले कलाकार राष्ट्रका गहना नभई गौरव भएकाले यस्ता भनाइहरूमा पनि परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले संसार सामु उच्च स्तर राखेर समृद्धिको उचाइ जित्न बाँकी रहेको भन्दै कला संस्कृति र साहित्यले यसमा धेरै सहयोग पुग्ने पनि बताउनु भएको छ। पूर्व उद्योग राज्य मन्त्री सांसद तथा उद्योगी मोतीलाल दुगडले 3 अर्ब लगानीमा विराटनगरमा सेन्चुरियन मल सञ्चालन गर्नुहुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्योगी दुगडले चाँडै विराटनगरमा 3 अर्बको लगानीमा बनेको मलमा 5 तारे होटल सेन्चुरियन सञ्चालनमा ल्याउने बताउनुभयो। उद्योगी दुगडले प्रदेश 1 मा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मलमा 5 तारे होटल सहित एउटै छानामुनि कर्पोरेट कमर्सियल सपिङ मल मनोरञ्जन सुविधा उपलब्ध हुने बताउनुभयो। उहाँले सेन्चुरियन मल करिब 1.5 बिघा क्षेत्रफलमा फैलिएको बताउनुभयो। उद्योगी दुगडले 5 तारे होटल सेन्चुरियनको सञ्चालन र व्यवस्थापन अन्तर्राष्ट्रिय चेन होटल रेडिसनले गर्ने जानकारी दिनुभएको छ। उहाँले स्तरीय होटल 18 महिनापछि सञ्चालनमा आउने पनि बताउनुभयो। नेकपा एमालेका नेता तथा सांसद महेश बस्नेतले कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न युवा पुस्ताले लगानी गर्नुपर्ने बताउनु भएको छ। भक्तपुरको सूर्य विनायकमा बिउ बिजन विषादी सम्बन्धी एक एग्रोभिट उद्घाटन कार्यक्रममा बोल्दै नेता बस्नेतले कृषि क्षेत्रमा शिक्षित र युवा पुस्ताले लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले युवा पुस्ता र नयाँ उद्यमीले
लगानी नगरेसम्म कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नसकिने बताउनुभयो। कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न आवश्यक रहेको उहाँको भनाइ छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 70% पुर्याउनु पर्ने उहाँले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत बिजनेस इन्क्युबेटर सेन्टर खोल्ने घोषणा गरेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बिजनेस इन्क्युबेटर कन्फरेन्समा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले अहिले मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता भएको भन्दै औद्योगिक रूपान्तरणका लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा 7 प्रदेशमा 7 इन्क्युबेटर सेन्टर बनाउने घोषणा गरेको बताउनुभयो। मन्त्री बडुले सरकारले पहिलो प्राथमिकतामा राखेर मुलुकभित्र नै उत्पादन बढाउने र नयाँ स्टार्टअप उद्यमीको प्रवर्धनमा जोड दिएको बताउनु भएको छ। उहाँले सरकारले बिजनेस इन्क्युबेटर कन्फरेन्सलाई अझ व्यापक बनाउन निजी क्षेत्र तथा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय र नास्टसँग सहकार्य गर्न लागेको बताउनुभयो। बिजनेस इन्क्युबेटर कन्फरेन्सका लागि सरकारले छुट्याएको बजेट प्राप्त भने नभएको उहाँले स्वीकार गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा थप 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,800 परीक्षणमा 568 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। त्यस्तै 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिले देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3,534 पुगेको जनाइएको छ। जसमध्ये 3,084 जनाको पिसिआर परीक्षण गर्दा 453 जना र 1,716 जनाको एन्टिजेन परीक्षण गर्दा 115 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3,534 पुगेको छ, जसमध्ये 3,000 जना होम आइसोलेसनमा रहेका छन् भने 127 जना संस्थागत आइसोलेसन र 27 जना आइसियुमा रहेको बताइएको छ। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,25,682 पुगेको उल्लेख छ। चर्चित गीत सिमसिमे पानीको आधिकारिकता विवाद पुनः ब्युतिएको छ। गायिका रेखा शाहले गीतको प्रतिलिपि अधिकार आफूमाथि भएको दावी गर्दै म्युजिक नेपालमा निवेदन दिएकी छिन्। उनले निवेदनमा गायक प्रेम राजा महतमा गीतको अधिकार नभएको र मौलिक सर्जक आफू भएको उल्लेख गरेकी छिन्। गायक तथा सरकारका महावाणिज्य दूत समेत रहेका महतले एकलौटी रूपमा गीतको अतिक्रमण गरेको आरोप पनि उनले लगाएकी छिन्। आइतबार फेसबुक लाइभमा आउँदै शाहले कसरी उक्त गीत आफ्नो सृजना थियो भन्ने बारे पनि बताएकी छिन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली चलचित्र छक्का पन्जा 4 को छायाङ्कन सुरु भएको छ। भक्तपुरको सूर्य विनायक मन्दिरमा पूजा गरेर फिल्मको छायाङ्कन सुरु गरिएको हो। दीपक राजगिरी र दीपाश्री निरौलाले निर्माण गरेको चलचित्रलाई हेमराज भिसीले निर्देशन गर्नेछन्। आगामी कार्तिकमा फिल्म प्रदर्शन गर्ने टिमको योजना छ। सञ्चारकर्मीहरूको कुराकानीमा कलाकार दीपक राजगिरीले फिल्म कलाकार जितु नेपालसँग आफ्नो कुनै दुश्मनी नरहेको बताएका छन्। उनले एक अर्काका फिल्ममा सबैले फुल लगेर दिने र सफलताको शुभकामना दिने गरेको उनको भनाइ रहेको छ। बैङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले आर्थिक वर्ष 2079-80 लागि राष्ट्र बैङ्कले ल्याएको मौद्रिक नीतिले बैङ्कहरूको नाफा घटाउने बताएका छन्। अध्यक्ष गोल्यान बताउनु भएको छ। अध्यक्ष गोल्यानले मौद्रिक नीतिले अनिवार्य नगद अनुपात सिआरआरलाई 3%बाट 1% बढाउँदा बैङ्कहरूको अरबौँ रकम बिना प्रतिफल राष्ट्र बैङ्कमा थुप्रिँदा बैङ्कहरूको मुनाफा घटाउने अवस्था देखिएको बताउनु भएको हो। उहाँले मौद्रिक नीतिको यो अवस्थाले बैङ्कहरूको लागत बढ्ने बताउनुभयो। अध्यक्ष गोल्यानले बैङ्कहरूमा लागत नै 10% बढीले लाग्ने भन्दै योभन्दा माथि गयो भने बैङ्किङ क्षेत्र सङ्कटमा पर्ने पनि बताउनु भएको छ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेपछि सेयर लगानीकर्ताहरू उत्साहित भएसँगै नेप्से बढ्न थालेको छ। मौद्रिक नीति पछिको पहिलो कारोबारको दिन आइतबार 61.05 अङ्कले बढेको नेप्से सोमबार 54.45 बिन्दुले बढेर 2132.96 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 9.05 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 214 कम्पनीका 79,44,048 कित्ता सेयर 4,10,68,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार र कम्पनी बढेको छ। आइतबार 2,73,09,27,297 रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारमा आएका नेप्सेका 13 वटै उपसमूहको सूचक सकारात्मक देखियो।
देखिएको छ। फाइनेंस उपसमूहको सूचक सबैभन्दा बढी 7.90% बढेको छ। यस्तै विकास बैंक उपसमूहको सूचक पनि 5.84% बढेको छ। अब खेल समाचार। भारतमा सोमबारबाट सुरु भएको साफ अन्डर 20 साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपालले मालदिव्समाथि 4-0 जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा सम्पन्न प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मालदिव्स विरुद्ध शानदार प्रदर्शन गर्दै सुखद सुरुवात गरेको हो। खेलको सुरुवात नै दबावमा राखेर खेलेको नेपालले अधिकांश समय बलमा पकड जमाए पनि गोलको खाता भने 42 मिनटमा मात्र लिएको थियो। नेपालका दिपेश कुरुङले 42 मिनटमा मालदिव का गोलकिपरबाट फर्किएको रिबाउन्डमा 18 यार्ड बक्स बाहिरबाट प्रहार गरेको बल गोलमा परिणत भएको थियो। सुरुवातमा अग्रपंक्तिमा तालमेल अभाव देखिएको खेलमा आधा घण्टाको खेलपछि नेपाली टोलीले दबाव राखेको थियो। पहिलो हाफको अग्रतापछि दोस्रो हाफमा उच्च मनोबलका साथ खेलेको नेपालले दोस्रो हाफमा थप 3 गोल गर्न सफल भयो। सोही क्रममा 58 मिनटमा सुगम सुवालले नेपालको अग्रता दोब्बर पारे। उनले कृति सरन्त छुन्जुले मैदानको मध्यभागबाट निकालेको बललाई गोलमा परिणत गरे 62 मिनटमा नेपालका कप्तान आयुष कलानलाई मालदिव्सका रक्षकले पेनाल्टी क्षेत्रबाट फाउल गरेपछि नेपालले पेनाल्टी अवसर पाएको थियो, जसमा कृति सरन्त छुन्जुले बललाई सहजै जाली चुमाउँदै नेपालको अग्रतालाई 3-0 पुर्याएका थिए। यस्तै इन्जुरी समयमा मनज्ञ नकर्मीले गोल गरेसँगै नेपालले 4-0 जित निश्चित गरेको हो। आसन्न नेपाल टी20 लिगको फ्रेन्चाइज टोली लुम्बिनी अल स्टारले आफ्नो आधिकारिक लोगो सार्वजनिक गरेको छ। नेपाल क्रिकेट संज्ञानको आयोजनामा हुन लागेको नेपाल टी20 लिग मध्येको लुम्बिनीले लोगो सार्वजनिक गरेको हो। 6 टोलीले सहभागिता जनाउने प्रतियोगितामा अहिलेसम्म 4 टोलीको टुङ्गो लागेको छ। सार्वजनिक 4 मध्येमा 3 टोलीमा भारतीय मालिक रहेका छन् भने 1 टोलीले नेपालको प्रतिनिधित्व गर्नेछ। यद्यपि 2 टोलीको टुङ्गो छिट्टै लाग्ने क्यानले जनाएको छ। क्यानको ड्रिम प्रोजेक्ट अन्तर्गतको नेपाल टी20 लिग असोजको 8 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना हुँदैछ। खेल कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुने तालिका रहेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्व नबस्ने कारणहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै माझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। गर्व नबस्ने अर्थात् बाँझोपन हुनुमा महिलाकै कमजोरी देखाउने नेपाली समाजको मान्यता अझै कायम छ। बाँझोपन महिलामा मात्रै हुन्छ र महिलाकै कमी कमजोरीका कारण गर्व नरहने पुरुषवादी चिन्तन व्याप्त देखिन्छ। सन्तान नजन्मिएपछि श्रीमतीलाई मात्र दोष दिने, सन्तानकै लागि अर्को बिहे गर्ने र पूर्व श्रीमतीलाई पीडा दिनेहरूको बुझाइ सही छ त बाँझोपनको समस्या पुरुषमा हुँदैन। गर्व नबस्ने कारणबारे स्त्री तथा प्रसूति रोग विशेषज्ञ प्राध्यापक डाक्टर जागेश्वर गौतमले भन्नुभएको छ कि गर्व नबस्ने एउटा प्रमुख कारण हो पुरुषको शुक्र किटमा खराबी या अभाव हुनु। जति प्रयास गर्दा पनि सन्तान जन्माउन नसकेका दम्पत्ति मध्ये 25-30% यो समस्या देखिएको छ। अर्को महिलामा डिम्ब नबन्नु बाँझोपन हुनुको अर्को मुख्य कारण हो। पुरुषको शुक्रकिटमा खराबी र महिलाको डिम्ब नबनेर बाँझोपन हुने समस्याको दर बराबर देखिएको छ। सन्तान जन्माउन नसक्ने दम्पत्ति मध्ये 25-30% महिलाको डिम्ब नबनेको समस्या देखिने गरेको छ। महिला र पुरुष दुवैमा समस्या देखिएर पनि बाँझोपन भएको अर्को कारण भेटिन्छ। यो खालको समस्या बाँझोपन भएका मध्ये 20-30% दम्पत्तिमा देखिएको छ। महिलाको पाठ्यघरको नली बन्द हुनु पनि गर्व नबस्ने कारणमध्ये एक हो। पाठ्यघरको नली बन्द भएर बाँझोपनको समस्या भोग्ने 14-15% देखिन्छन्। महिलाको फिलिपिन ट्युब बन्द हुँदा विभिन्न खालका संक्रमण हुन सक्छ। यसका साथै ट्युबरक्लोसिस पाठ्यघर नलीमा इन्फेक्सन जस्ता कारणले पनि गर्भ नबस्न सक्छ। बाँझोपनको समस्या लिएर अस्पताल आउने 2% महिलामा यस्तो कारण पनि देखिएको छ। महिनावारी हुँदा पाठ्यघर वा नलीको तह खोइलिन्छ, त्यो तह पाठ्यघर बाहिर पनि गएको हुन्छ। यसकारण महिनावारी हुँदा भित्र नै रगत बग्ने हुन्छ, बाहिर निस्कन पाउँदैन र नली र पाठ्यघर बिग्रने सम्भावना हुन्छ। 7% महिलाले यसका कारण बाँझोपनको समस्या बेहोर्नु परेको छ। गर्भपतनलाई परिवार नियोजनको साधनका रूपमा लिनेको संख्या बढेको पाइन्छ। युवा युवती बीच हुने असुरक्षित यौन सम्पर्क तथा कतिपय अभिभावकले छोरा नै जन्माउने चाहनामा छोरी रहेको गर्व पटक पटक तुहाउने गर्छन्। जुनसुकै कारणले भए पनि धेरै पटक गर्भपतन गर्दा पाठ्यघर पाताली
चलिन्छ र बच्चा नबस्ने खतरा हुन सक्छ। बसेको गर्भ पनि आफै खेर जाने सम्भावना बढी हुन्छ। धेरै गर्भपतनले पाठेघर भित्रको आकार प्रकार पनि बिगार्छ र गर्भमा बच्चा बस्यो भने पनि पछि गएर पाठेघर फुट्ने सम्मको खतरा हुन सक्ने बताइएको छ। त्यसो त बाँझोपनको उपचार सम्भव छ। बाँझोपनको समस्या भोगिरहेकाहरूले सबैभन्दा पहिला सम्बन्धित चिकित्सक कहाँ गएर बच्चा नहुनुको कारण पहिल्याउनु पर्छ। श्रीमानको शुक्रकिटमा खराबी छ भने बढाउनतिर लाग्नुपर्छ। शुक्रकिट आवश्यकता अनुसार नबढ्ने खतरा पनि रहन्छ। यस्तो अवस्थामा शुक्रकिट लिएर कृत्रिम गर्भधान गर्नुपर्छ। शुक्रकिट निकै नै कम छ भने श्रीमानकै शुक्रकिट लिएर टेस्ट्युब बेबी जन्माउन सकिन्छ। श्रीमतीको डिम्ब नै नबन्ने समस्या छ भने डिम्ब बन्ने औषधि खान सकिन्छ। तौल धेरै छ भने घटाउनुपर्छ। पाठेघरमा इन्फेक्सन छ भने उपचार गर्नुपर्छ। पाठेघरमा मासु पलाएर बच्चा नबसेको हो भने त्यसलाई फाल्नुपर्छ। श्रीमान श्रीमतीमा कुनै पनि समस्या नै देखिएन तर बच्चा पनि रहन सकेन भने कृत्रिम गर्भाधान नै विकल्प हुन्छ। पाठेघरको नली बन्द छ र अन्य कारणले बच्चा बसेन भने टेस्ट्युब बेबी प्रविधि अपनाउन सकिन्छ। श्रीमतीको डिम्ब नै तयार भएन या तयार गर्न सकिएन भने अरूबाट डिम्ब लिएर पनि गर्भ बसाउन सकिन्छ। पुरुषका कारण बाँझोपनको समस्या निम्तिएको हो भने चुरोट सेवन छोड्नुपर्छ। लागु औषधको कुलतबाट छुट्नुपर्छ। धेरै गर्मी ठाउँमा काम गर्दा पनि शुक्रकिट उत्पादनमा समस्या हुन सक्छ। त्यसैले यस्तो काम परिवर्तन गर्नुपर्छ। शुक्रकिट निर्माणका लागि अण्डकोषको तापक्रम 32-33 डिग्री हुनु जरुरी हुन्छ। दर्शक महानुभाव, आज हामीले गर्भ नबस्ने कारणहरूको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।